हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज ब्लग्समा। अब चाहिँ हामी खाना पकाउँदै छौ, हाम्रो भिडियो हेर्दै गर्नु होला। थैंक यू, नमस्ते, लेट्स गो कुक। अब सारमिला चाहिँ खाना पकाउने, म पनि हेल्प गर्छु। बिरालोको बच्चा चाहिँ दूध खोज्दै छ, माउलाई सताएर। ए ल, काका कुकुर मरिगयो छ त, दाउरा पनि अझै आगो पनि चल्छ। सके चाहिँ जोडिराख न, दाउरा चाहिँ राख्नुपर्छ। कहाँ राखेको छौ त? मैले छुएको छैन। भैयाहरूले त बनाउनु भन्दा स्वास्थ्य लिनु खोज्दैछ। स्वास्थ्य त लिन्छ त नि उनीहरूले। एक केजीको कति हो? दुई केजी थियो होला, कति दुई सयको केजी? अरे 276 रुपियाँ कति पाउँछ भन्थ्यो? 276 फ्रीमै छ। कस्तो धान भयो, पानी पर्ला जस्तो हिँडो डम्मै लगियो। How are you?
Masu. Masu. The jet look at this in. Till only below. Ajur. Till. Talkali packet, I know. Thank you.
Dang dang, woman, I'm running. So, what is the shelter? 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 What is Why do you not have a basket of table? I'm not lighting it. Dania chai sab dieno khasai aile pani rukhora la ke ho yo pallo table har safa gar kitab har rakha aba dia khana khanu parcha table ma khana khanu parcha kitab har rakhne la haat dar dhera aune chhora chhori haru I'm going to go to the house. Yeah, I'm going to go to the house.
टोपी लाउनै बुन्नु पनि चिसो छ उमा छ त्यो उमा मेरो कपाल मेरो बर्थडेको बेला उ लाउनु मन पर्यो मेरो नयाँ लुगा दुईवटा छ हात मिलाउनु खोज्ला अहिले कति धेरैवटा तिमी नयाँ नयाँ गीत बना कुन कुन गीत आएको छ बना पास किन त भन्नु अब नयाँ गीत कति कुन कुन छ भना छुट्टै एउटा मात्र एकछिन है एउटा लाजै लाग्यो अनि अनि त्यो छक्का पन्जा पाँचको नखरा मलाई आउँदैन नखरा पाँचवटा होइन छवटा लागेको छ लाजा थोरै थोरै लाजै लाग्यो कुकुरलाई देखेर तल राखिदेऊ न भुइँमा बिटमा समारोह लान्छ पहिले माथि माथि सामान पर्छ नखाऊ त्यो पनि सेलाइ जान्छ चिसो चिसो मौसम छ कि सेलाइ जान्छ मेरो त थियो कता यहीँ छ तेरो तरकारीमा पिरो नै छैन फोल्डिङ सोल्डिङ छैन एउटा गीत छ त पनि पहिले नै बनेको खोइ लोफिनु हेलो मलाई मिस कल गर्ने हाउ आर यु हेलो म तिम्रो भाइको भेन नाजु तपाईँले होल्डिङ फोल्डिङ हेलो भन्नुभएको छ नि त अनि त्यस्तो बोलाएको सुन्दै छैन के छैन मोबाइल हेर्दै थियो रुमतिर आन्द्र पनि रहेछ घर कहाँ हो तलबाट जान्छ कि यताबाट माथिबाट जान्छ अनि तपाईँ त उल्टै जाँदैछ
तल बाट पनि जान्छु गाउँतिर घुम्नु लानु पऱ्यो एक दिन म सबै नानीहरूलाई भलक गर्दैन कि घरमा चाहिँ नपस्ने माथिबाट देखाउने सबैजना कति नहुँदै ऊ तलसम्म तलबाट देखाउँदै ल्याउनु पऱ्यो डाइरेक्ट नत्र कहाँदेखि सोध्नु पऱ्यो कि पहिले वाइट कलरको निङ्गुरो खटिन जाँदा जङ्गललाई जङ्गल गएको तल निस्केर आएको यता म चाहिँ के गर्दै थिएँ यहाँनिर टिप्दा तिमीले आधीमा भएको मकै हानेर जाँदा छराएर तिमी टिप हाम्रो त छैन त पानी उभाउनै पर्छ क्या मासु खाने म मम्मी मलाई मासु हिजो खाने नि मैले हिजो त खाएन सुपन्ने जाउँ ल आस यति भए पुग्छ माम पनि मलाई पुग्छ छोरो त भोजपुरको बजार होइन सुन्नुहुन्छ भोजपुरको बजारमा सुँगुरको मासु भोजपुरको बजारमा सुँगुरको मासु तिम्रो छोरा मैले लगे के गर्छौ सासु भनिनुहुन्छ नि साथीहरू खान्छ ए खेद्दैछ कुखुराले कहाँ हाल्नु छ मासुमा त के सुप पनि हाल्यो हजुर हुन्छ साथीको सेफ्टी गर्नु सक्यो बाबा यता हेर्नु वाट इज दिस मा चिप्छु